ल कन्टिन्यू गरौँ है। अब हामीले यहाँनिर अब्जर्भ फ्रिक्वेन्सी निकाल्छ, एक्सपेक्टेड फ्रिक्वेन्सी अब एक्सपेक्टेड फ्रिक्वेन्सी अफ एक्स नम्बर अफ सक्सेस यो भनेको के हो, एन क्यापिटल एन इन्टु के हुने भयो, क्यापिटल एन इन्टु प्रोबेबिलिटी अफ एक्स नम्बर अफ सक्सेस यो गर्ने हैन। अब यहाँनिर हामीले गर्दाखेरि के गर्छौँ भन्दाखेरि क्यापिटल एन भनेको 320 वटा फ्यामिली भयो इन्टु प्रोबेबिलिटी 0.03125 मल्टिप्लाई गरौँ त कति आउँछ, यो आउँछ 320 इन्टु 0.03125 10 आयो 10 है। अब यस्तै गरी हामीले यसलाई फेरि मैले यहाँ कपी गरेर सच्याउँछु है त। अब 4 फ्यामिलीको लागि गरौँ। 4 फ्यामिलीको लागि गर्दाखेरि एक्सको भ्यालु यो 4 भयो, यो पावर 4 भयो, अनि यो पावर 4 भयो। यो गर्दाखेरि कति आउँछ 4 हुँदाखेरि 0.1563 15625 15625 यो आयो हैन। अब यसलाई फेरि 320 इन्टु 0.15625 गर्ने, यो गर्दाखेरि 320 इन्टु 0.15625 गऱ्यो भने यो चाहिँ 50 आउँछ 50। अब त्यस्तै गरी 3वटा फ्यामिलीको लागि गरौँ, 3वटा बोयजको लागि गर्दाखेरि यो एक्सको भ्यालु 3 भयो 0.3125 0.3125 31250 31250 यो सल्भ गर्दा कति आउने भयो 100 आउने भयो 100 है। अब यस्तै गरी 2 बोयजको लागि गर्दाखेरि 2 बोयजको एक्सको भ्यालु 2 एन्ड दिस 2 यो पनि यति नै आउँछ, यो 100 आउँछ। अनि अर्को 1 बोयको लागि गर्दा 1 यो आउँछ 0.15625 50 आउँछ। त्यस्तै गरी अर्को 0 बोयजको लागि यो 0 अनि यो 0 गर्दाखेरि यो 10 आउँछ। यसरी हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सी आउने भयो, ठिक छ नि। अब हामीले टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेसन अफ टेस्ट स्ट्याटिस्टिक टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेट गर्दाखेरि अब्जर्भ फ्रिक्वेन्सी एक्सपेक्टेड फ्रिक्वेन्सी अनि O माइनस E स्क्वायर यो 1 2 3 4 5 6 7 अब यहाँ हाम्रो अब्जर्भ फ्रिक्वेन्सी O कति दिएको छ यो माथि टेबलमा हेरौँ, यो 1456 110 मलाई भनौँ है एकजनाले 1456 110 88 1456 110 88 अनि कति सरी 88 40 12 40 यो 12 यो अब्जर्भ फ्रिक्वेन्सी हो। त्यस्तै गरी एक्सपेक्टेड फ्रिक्वेन्सी निकालौँ। एक्सपेक्टेड फ्रिक्वेन्सी E भनेको हाम्रो यहाँ हामीले क्याल्कुलेट गर्यौँ कति आयो 10 50 100
100 50 अनि 10 यो भयो हैन अब o minus e को स्क्वायर गर्छौं अब यहाँ o minus e स्क्वायर भनेपछि 14 minus 10 भनेको यो 4 भयो 4 को स्क्वायर 16 भयो हैन अनि 56 minus 56 भयो 6 को स्क्वायर 36 भयो 110 minus 110 भयो 10 को स्क्वायर चाहिँ 100 भयो 88 minus 100 गर्दाखेरि 12 भयो 12 को स्क्वायर 144 भयो 40 minus 50 10 भयो 10 को स्क्वायर 100 भयो अनि 12 minus 10 2 भयो 2 को स्क्वायर 4 भयो अब फेरि यसलाई हामीले o minus e square divided by e यो क्याल्कुलेट गरौँ अब 16 minus 16 divided by 10 गर्नु पर्यो हैन यसलाई चाहिँ 10 ले डिवाइड गर्यो 1.6 भयो 36 divided by 50 गरे नि 36 दुना 72 0.72 भयो 100 divided by 100 1 भयो 144 divided by 100 गर्दाखेरि 1.44 100 divided by 50 2 भयो 4 divided by 10 0.4 भयो ल यसलाई टोटल गर्दियौ यसलाई टोटल गर्दा कति आउँछ टोटल गरौँ त एकजनाले 7.16 7.16 हाम्रो यो टेस्ट स्ट्याटिस्टिक भयो त्यसकारणले अब हामीले यहाँ लेख्छौं टेस्ट स्ट्याटिस्टिक chi square equal to यो कपी गर्दै मैले है अब level of significance यो alpha equal to 0.05 अनि त्यसपछि गएर अर्को हामीले डिग्री अफ फ्रीडम इक्वल टु यो 5 हैन अनि त्यसपछि गएर अब क्रिटिकल भ्यालु chi square at 0.05 level of significance for 5 degree of freedom. This is equal to यो 5% level मा 5 degree of freedom को लागि हेरौं कति आउँछ टेबल मैले निकाले टेबल चाहिँ 5 degree of freedom मा यो चाहिँ 11.07 आयो यो भ्यालु हेरौं है सबैले यहाँ 5% मा 5 degree of freedom यो 11.07 छ हैन 11.07 यो 11.07 अब हामीले डिसिजन लेख्ने डिसिजन चाहिँ के हुने भयो सिन्स यो chi square calculated चाहिँ हाम्रो यो chi square calculated is equal to 7.16 हैन यो 7.16 is less than हैन less than critical value chi square critical value के हुने भयो अब null hypothesis not reject we do not reject the
null hypothesis हैन conclusion के लेख्नु conclusion hence के हुने भयो hence we conclude that male and female births are equally probable or equally likely. यसरी गर्ने ठीक छ नि यो ल ल सारौँ है अब मैले एउटा कुरा भन्नुपर्छ जस्तै कि अहिले हामीले chi-square टेस्ट चाहिँ गुडनेस अफ फिट गर्दैछौँ गुडनेस अफ फिट भनेको के भन्दाखेरि अब्जर्भ फ्रिक्वेन्सी चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सीसँग त्यसको फिटनेस चाहिँ राम्रो छ कि छैन तालमेल मिलेको छ कि छैन भन्ने टेस्ट गर्दैछौँ हैन अब यहाँनिर हामीले यो एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेसन गर्ने दुई तीनवटा तरिकाहरू हेर्यौँ जस्तै कि माथिको 1 नम्बरको क्वेसनमा गर्दाखेरि युनिफर्म डिस्ट्रिब्युसन इक्वल छ भन्ने एक्सपेक्टेसनमा गर्यौँ अनि एउटा त्यो म्यानेजरको केसमा गर्यौँ हामीले म्यानेजरको एक्सपेक्टेसन भनेर 80% एनजिओलाई 80% गभर्नमेन्ट सेक्टरलाई 80% प्राइभेट सेक्टरलाई सेल हुन्छ भन्ने खालको गर्यौँ हैन अर्को चाहिँ हाम्रो के गर्यौँ भन्दाखेरि रेसियो दिएको हुन्छ यो रेसियोमा डिस्ट्रिब्युसन हुन्छ भन्ने एक्सपेक्टेसनमा गर्यौँ र यो हामीले चाहिँ के रे बायनोमियल डिस्ट्रिब्युसनमा यो बायनोमियल भनेर कसरी चिन्यौँ भन्दाखेरि यो क्वेसन पढेर चिन्ने खुबी हुनुपर्छ बायनोमियल एक्सप्रेसन उसमा चाहिँ डिस्ट्रिब्युसनमा जेनरली के हुन्छ भन्दाखेरि दुईटा आउटकम हुन्छ र त्यो दुईटा आउटकमलाई हामीले के भन्छौँ प्रोबेबिलिटी अफ सक्सेस एन्ड फेलियर भन्ने भन्छौँ अब यहाँनिर कुनै घरमा बच्चा जन्मिन्छ भने त्यो बच्चा कि त बोय हुन्छ कि त गर्ल हुन्छ हामीलाई सोधेको के हो भन्दाखेरि मेल र फिमेल बर्थको प्रोबेबिलिटी इक्वल छ भनेर सोधेको इक्वली प्रोबेबल भनेर सोधेछ मतलब मेल र फिमेल जन्मिने सम्भावना उत्तिकै बराबर छ भनेर सोधेको त यहाँनिर अब मेल एन्ड फिमेल भनेको त आउटकम भयो दुईटा आउटकम डिकोटोमस आउटकम भन्छ त्यही भएर हामीले यहाँनिर बायनोमियल डिस्ट्रिब्युसन फलो गर्यौँ अब जस्तै अब यो सार्यो भने यो 9 नम्बरमा एकचोटि हेरौँ त सबैले 9 नम्बर पनि मैले भन्छु यसमा के छ भने 4 coins were tossed 160 times हैन and the following results were obtained number of heads 0 1 2 3 4 चारवटा कोइनलाई 160 पटक टस गर्यौं हैन 160 पटक टस गर्दाखेरि 17 पटक 0 हेड आयो 52 times 1 हेड आयो 54 times 2 head आयो 31 times 3 head आयो 6 times 4 head आयो under the assumption that coins are unbiased find the expected frequency of getting 0 1 2 3 and 4 heads and test the goodness of fit अब हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी पनि निकाल्नु पर्छ 0 हेड आउने एक्सपेक्टेड फ्रिक्वेन्सी कति 1 को कति 2 को कति 3 को कति हैन 4 को कति र त्यसपछि गुडनेस अफ फिट टेस्ट गर्ने भनेको मतलब यो अब्जर्भ फ्रिक्वेन्सीले एक्सपेक्टेड फ्रिक्वेन्सीसित राम्रो तालमेल राख्छ कि राख्दैन देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन अब्जर्भ एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी गुडनेस अफ फिट भनेको त्यो हो अनि फिट राम्रो छैन भने देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन अब्जर्भ एन्ड एक्सपेक्टेड फ्रिक्वेन्सी then my question is that how do we calculate the expected frequency in this case यो केसमा हामीले expected frequency कसरी क्याल्कुलेट गर्छौं
x equal to 0 probability x equal to 0 गरेर एउटा निकाल्ने बाइ अनबायस भएपछि त्यो 0.5 0.5 भयो सक्सेस एन्ड फेलर बाइनोमियल डिस्ट्रिब्युसन युज गर्ने हैन हजुर हो हजुर ल हजुर गुड तिमीले थाहा पाइहाल्यौ एउटा क्वाइन टस गर्दाखेरि त्यो क्वाइन टसिङ एक्सपेरिमेन्टको कुनै पनि एक्सपेरिमेन्टको दुईटा पोसिबल आउटकम हुन्छ भने त्यो बाइनोमियलतिर जानु पर्यो ख्याल गरौँ यो भुल्नै होइन हामीले जुन बाइनोमियल डिस्ट्रिब्युसन पढेका छौँ नि क्वाइन टस गर्दाखेरि दुईटा पोसिबल आउटकम हुन्छ त्यही भएर हामीले यहाँनिर बाइनोमियल डिस्ट्रिब्युसनबाट एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने कुरो बुझ्यो नि अघि हामीले जुन 8 नम्बरको कि कति भर्खरै गरेको 8 नम्बरको प्रब्लम जसरी गर्यो यो प्रब्लम पनि त्यसरी नै सल्भ गर्ने ठीक छ जस्तै 10 नम्बर हेरौँ यहाँनिर अब यस्तो क्वेसनमा 10 जस्तो क्वेसनमा सजिलो हुन्छ फेरि यहाँ के भनेछ भन्दाखेरि 10 नम्बरमा The following table shows the observed number of absent candidates per day in the training of engineering workshop out of 7 candidates during a training period of 50 days. अब हामीले 50 दिनको एउटा ट्रेनिङ पिरियड राखेको थियौँ 7 वटा क्यान्डिडेटहरू थियो त्यहाँनिर त्यो 7 वटा क्यान्डिडेटहरू कतिजना क्यान्डिडेट कति कति दिन एब्सेन्ट भयो भनेर यहाँनिर रेकर्ड दिएको छ हो अब हामीलाई यहाँनिर 4 दिनसम्म कोही पनि एब्सेन्ट भएन 9 दिनसम्म एकजना एब्सेन्ट भयो 15 दिनसम्म 2 जना एब्सेन्ट भयो 11 दिनसम्म 3 जना एब्सेन्ट भयो ठीक छ नि अनि 5 दिनसम्म 4 जना एब्सेन्ट भयो 4 दिनसम्म 5 जना एब्सेन्ट भयो 1 दिनसम्म 6 जना एब्सेन्ट भयो र 1 दिनसम्म 7 जना एब्सेन्ट भयो It is believed that the distribution of absent candidates per day conforms to a binomial distribution. यस्तोमा सजिलो हुन्छ यसले के भन्छ यो क्यान्डिडेटहरुको डिस्ट्रिब्युसन चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन फलो गर्छ भनेर भनेको छ भनेपछि अब हामीले थ्योरेटिकल फ्रिक्वेन्सी निकाल्दाखेरि वा त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्दाखेरि के युज गर्छौँ त बाइनोमियल डिस्ट्रिब्युसन युज गर्छौँ ठीक छ नि बाइनोमियल डिस्ट्रिब्युसन युज गर्छौँ अब यहाँनिर सबैले एउटा ध्यान दिनुपर्ने कुरो के छ भन्दाखेरि यो क्वेसन मैले गर्दिन्छु किनभने यसमा अलिकति एउटा हामीले सरी तिम्रो कहाँ इलेक्ट्रिसिटी छ कि छैन अहिले त्यता छ सर यता सुकानगरतिर ए हाम्रो यहाँ लाइन गएर हैरान छ यहाँ इन्भर्टरले चलाइरहेको छु कति बेर चल्छ कि रातदेखि ओके अब यहाँनिर हामीले पहिलो कुरा त नल हाइपोथेसिस कसरी लेख्ने नल हाइपोथेसिस के हुने भयो भन्दाखेरि के हुन्छ नल हाइपोथेसिस लेख्दाखेरि हामीले के गर्ने हो ल भनौँ त the observed त्यसलाई जसरी लेखे पनि हुन्छ the observed data fit to the binomial distribution यो हाम्रो नल हाइपोथेसिस भयो the observed data fit to the binomial distribution हैन भनेको मतलब अब्जर्भ डेटा भनेको यो भयो र बाइनोमियल डिस्ट्रिब्युसनबाट आउने फ्रिक्वेन्सी भनेको एक्सपेक्टेड डेटा भयो अब्जर्भ र एक्सपेक्टेडको बीचमा केही पनि फरक छैन भन्न खोजेको हैन अब नल हाइपोथेसिस यो भयो अब अल्टरनेटिभ हाइपोथेसिस के हुने भयो अल्टरनेटिभ हाइपोथेसिस the observed data do not fit to the binomial distribution यसलाई अर्को तरिकाले लेखे पनि हुन्छ जस्तै नल हाइपोथेसिस there is no significant difference between observed and expected frequency भनेर लेखे पनि भयो observed and expected frequency according to binomial distribution भने पनि भयो अनि there is significant difference between observed and expected frequency according to binomial distribution यसरी लेखे पनि भयो है जुन तरिकाले लेखे पनि हुन्छ आफूलाई जुन सजिलो लाग्छ मैले तरिका 2-3 वटा बताएँ अब यहाँनिर हामीले अगेन यहाँ क्याल्कुलेट गर्नुपर्ने
अब्जर्भ फ्रिक्वेन्सी हामीले क्याल्कुलेट के अरे एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेसन गर्नु पर्यो, ठिक छ नि। क्याल्कुलेसन अफ एक्सपेक्टेड फ्रिक्वेन्सी, एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेसन गर्नु। अब यो क्याल्कुलेट गर्नलाई मैले अघिको टेबल यहाँ कपी गरेँ। यो टेबललाई कपी गरौँ, नभए यो दुईटैलाई कपी गरौँ। ओके, अब एउटा कुरा के छ भने अघि त हाम्रो यहाँनिर प्रोबेबिलिटी अफ मेल र प्रोबेबिलिटी अफ फिमेल चाहिँ डिकोटोमस आउटकम इक्वली लाइकली इभेन्ट भएको हुनाले 0.0.5 चाहिँ त्यसको प्रोबेबिलिटी हुन्छ भनेर हामीले गन्यौँ। अब यो केसमा कति हुन्छ त प्रोबेबिलिटी? यसमा 0.0.5 हुँदैन है, पहिलो कुरा हामीले बुझ्नु पर्यो। 0.0.5 किन हुँदैन भन्दाखेरि नम्बर अफ एब्सेन्ट र प्रेजेन्स जुन यहाँ हाम्रो के अरे दिएको छ नि, यतिजना के अरे 14 डे एब्सेन्ट भयो, यतिजना यति डे एब्सेन्ट भयो, यतिजना यति डे एब्सेन्ट भयो भनेर 7 वटा क्यान्डिडेटको हामीलाई दिएछ होइन। अब हामीले यहाँनिर किनभने यो ऊ जस्तो इक्वली लाइकली इभेन्ट होइन होइन, नम्बर अफ एब्सेन्ट र प्रेजेन्स चाहिँ बराबर हुन्छ भन्ने हुँदैन कहिले पनि। इक्वली लाइकली इभेन्ट नभएको हुनाले अब हामीले यहाँनिर प्रोबेबिलिटी चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ होइन। त्यो क्याल्कुलेसन गर्नको लागि पहिला हामीले यहाँनिर नम्बर अफ एब्सेन्ट यो एक्स लियौँ। नम्बर अफ एब्सेन्ट भनेको के छ? 0 1 2 3 4 5 अनि 6 र 7 यो छ होइन नम्बर अफ एब्सेन्ट्स। ओके, अब त्योभन्दा पहिला अब हाम्रो यहाँ अब्जर्भ फ्रिक्वेन्सी पनि दिएको छ। यसलाई मैले अलिकति यहाँनिर चेन्ज गरेँ। यो नयाँ टेबल बनाएको भए ठिक हुँदैन। अब्जर्भ फ्रिक्वेन्सी कति छ? अब्जर्भ फ्रिक्वेन्सी बनाउँदा नम्बर अफ डेज, यसलाई हामीले अर्को शब्दमा नम्बर अफ डेज भन्छौँ होइन। नम्बर अफ डेज चाहिँ सबैले भने 4 9 15 11 5 4 1 1 4 9 15 11 5 4 1 1 यो चाहिँ हाम्रो अब्जर्भ फ्रिक्वेन्सी आयो है। अब यहाँनिर हेरौँ है, यो टोटल नम्बर अफ डेज हाम्रो कति छ? एन को भ्यालु, क्यापिटल एन को भ्यालु, टोटल नम्बर अफ डेज चाहिँ सबै टोटल गरिदिउँ है। कति दिन भनेछ अरे ट्रेनिङको? 50 दिन। यो टोटल गरेर 50 आउनु पर्यो। 4 9 13 5 18 1 19 5 24 4 28 29 30 को 0 अपना 3 1 4 1 5 50 आउँछ है। टोटल नम्बर अफ ट्रेनिङ डेज 50 भयो। अब यहाँ पहिला हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीलाई बाइनोमियल डिस्ट्रिब्युसन अनुसार हामीलाई चाहिने के हो त? बाइनोमियल डिस्ट्रिब्युसनको दुईटा प्यारामिटर के अरे प्यारामिटर प्रोबेबिलिटी अफ सक्सेस र फेलर हामीले क्याल्कुलेट गर्नु पर्यो।
अब यहाँनिर बाइनोमियल डिस्ट्रिब्युसनको मिन भनेको के हो? व्हाट इज द मिन अफ N into P. बाइनोमियल? n into p, यस हैन। अब त्यो n into n भनेको नम्बर अफ ट्रायल हो। फेरि यहाँनिर त्यो डिग्री अफ फ्रिडमको n अर्कै कुरा, यो n अर्कै कुरा, n नम्बर अफ ट्रायल हो। अनि फ्रिक्वेन्सी भनेको यो हो। त्यसकारणले हामीले यसलाई हटाइदिउँ है, अहिले पछि ल्याउँला, डिस्टर्ब गरे। fx गर्नु पर्यो अब त्यहाँ। अब हामीले यहाँनिर मिन निकाल्नु पर्ने हुन्छ। हामीले fx क्याल्कुलेट गर्नु पर्यो हैन, fx क्याल्कुलेट गर्ने। f भनेको यो अब्जर्भ फ्रिक्वेन्सीलाई f भने हो है। यो 4 0 0 भयो, 9 1 जा 9, 15 2 जा 30, 11 3 जा 33, 5 4 जा 20, 5 4 जा 20, 6 1 जा 6, 7 1 जा 7। अब यसलाई समेसन अफ fx निकाल्नु। समेसन अफ fx कति हुन्छ? टोटल गरौँ त एकजनाले। समेसन अफ fx दिस इज इक्वल टु 9 3 12 6 18 7 25 को 5 हातमा लाग्यो 2 हजुर 125 125 ल ठीक छ नि। अब यहाँबाट we know the mean of binomial distribution is given by binomial distribution को mean भनेको के हुन्छ भने np, this is equal to हैन, यो np भनेको के हुन्छ त? np equal to summation of fx divided by n, यो हुन्छ। मिनलाई हामीले np भनेर लेख्न मिल्छ। अब यहाँनिर np भनेको के हो? n भनेको नम्बर अफ ट्रायल हो। नम्बर अफ ट्रायल भनेको 7p लेख्न सकिन्छ। दिस इज इक्वल टु समेसन अफ fx भनेको हाम्रो 125 डिवाइडेड बाइ 25 divided by 50. n भनेको 50। यसलाई अब फेरि सल्भ गर्दा 50 सते 350p इक्वल टु 125 आयो। भनेपछि p इक्वल टु के हुने भयो? p इक्वल टु 125 डिवाइडेड बाइ 350 यो गर्ने कति आउँछ? p को भ्यालु 125 divided by 350 0.357 0.36 गर्दिने हुन्छ ल 0.36 है। अब p इक्वल टु 0.36 भइसकेपछि q इक्वल टु के हुने भयो? q इक्वल टु 0.36 1 minus p 1 minus 0.36 0.64 हुने भयो है। अब हामीले यो p र q को भ्यालु थाहा भइसकेपछि अब यो टेबलमा मैले अब्जर्भ फ्रिक्वेन्सी क्याल्कुलेसन गर्छौं। इन्सर्ट कलम टु द राइट, एउटा अझै एउटा चाहिन्छ। अब्जर्भ फ्रिक्वेन्सी र एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेसन गर्छु। अब त्यो क्याल्कुलेसन गर्न मैले माथिबाट कपी गरेँ। मैले यसलाई कपी गर्दै यहाँ सजिलो हुन्छ कि। ल अब यसलाई अलिकति सानो यहाँनिर हेरौँ है सबैले। अब यो हाम्रो x भनेको यसलाई भनेको छौँ हैन। नम्बर अफ ट्रायल भनेको टोटल 7 छ।
7C0 हो, probability of success 0.36 अनि probability of failure चाहिँ 0.64 यसलाई पावर 7 गर्नु पर्यो, 0 गर्नु पर्यो x अनि 7 minus 0 यो क्याल्कुलेट गर्ने सबैले क्याल्कुलेट गरौँ त कति आउँछ यो आउँछ 7C0 भनेको यो 1 भयो into 1 into 0.64 को power 7 गर्दाखेरि यो आउँछ 0.04398 यो आउने हो है। अब यस्तै गरी अब हामीले यहाँनिर एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्छ। एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न n भनेको 50 भयो, 50 into 0.04398 यो गर्यो भने कति आउँछ 50 into 2.199 2.199 2.2 भनौँ न। अब यसलाई हामीले इक्विभ्यालेन्ट लेख्दाखेरि दिस इज इक्विभ्यालेन्ट टु 2 भनेर लेख्छ, ठिक छ नि। जहिले पनि नभए यसो गरौँ, एक्सपेक्टेड फ्रिक्वेन्सीलाई त अहिले चेन्ज नगरौँ, 2.199 2.2 भनेर लेखौँ है यसलाई 2.2 ओके। अनि त्यस्तै गरी अब फेरि यो 1 को निकालौँ, यहाँ 1 को निकालौँ त 7C1 0.36 को पावर 1 0.64 पावर 7 minus 1 यो गर्दा कति आउँछ यो गर्दा 7C1 into 0.36 into 0.64 को पावर 7 गऱ्यो भने यो आउँछ 0.11083 पावर 7 होइन हजुरले 7 minus 1 त 6 भयो 6 गरेन के मैले भन्दा 7 भन्नुभयो के कुनै फेरि गरेँ 7C1 into 0.36 into 0.64 power 6 हो रहेछ 0.17317 अब यो पनि हामीले फ्रिक्वेन्सी निकाल्यौँ 50 into 0.17317 यो निकाल्दा यो आउँछ 8.66 हैन 8.66 यो 2.199 आएको थियो हैन डेसिमल पछि दुईटा अङ्क लेख्नु। अब त्यस्तै गरी अर्को निकालौँ यहाँ सर माथिको चाहिँ 0.044 आउँछ है 0.044 भने पनि 398 भने नि त्यही त भयो नि त्यही त एउटै कुरा त हैन तिम्रो क्याल्कुलेटरमा राउन्डिङ तिम्रो पनि क्याल्कुलेटरमा राउन्डिङ भयो होला के ल यो निकालौँ अब 7C2 into 0.36 square यति भयो into 0.64 power 5 गर्दाखेरि यो 0.2922 त्यही आयो सर 292223 अब यो 50 into 0.29223 अब यसलाई 50 ले मैले गुणा गरेँ 14.61 14.61 अब 7C3 को
7C3 0.36 power 3 0.64 power 7 minus 3 यो गर्दाखेरि 7C3 into 0.36 power 3 into 0.64 power 7 minus 3 भनेको 4 भयो 0.27396 0.27397 गरिदिनुहोस् हैन into 50 into 0.273 13.698 into 50 गर्दाखेरि 13.698 13.70 अब त्यस्तै गरी गएर 7C4 को क्याल्कुलेट गरौँ यसलाई मैले कपी गरेँ 7C4 0.36 power 4 0.64 power 7 minus 4 ये क्याल्कुलेट गरौँ न 7C4 into 0.36 power 4 into 0.64 power 3 0.15411 0.15411 50 into 0.15411 so that is 7.71 7.71 But ल अब यो 5 को गरौँ फेरि 5 को 0.050397 7C5 यो power 5 7 minus 5 0. Another 0.050397 यति into 50 0.05039 into 50 2.5198 2.519 98 हजुर 52 त्यस्तै गरी यो 6 7C6 0.36 power 6